नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे दिपा थापा। नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बीच भएको अनुदान सहायता सम्झौता सदनमा पुगेको छ। सरकारले सबैको भावनाको सम्मान गर्दै एमसिसी सम्झौता छलफलका लागि सदनमा पेश गरेको भनेको छ, तर सडकमा विरोधका स्वरहरू देखिएका छन्। आजको समाचारमा संसद सचिवालयमा दर्ता भएको 2.5 वर्षपछि प्रतिनिधि सभा बैठकमा पेश भएको एमसिसीको चर्चा गर्नेछौँ। यसबाहेक रारातालमा बनाउने भनिएको तर अलपत्र परेको साइकल लेन र लगातार घटिरहेको सेयर कारोबारको विषय पनि हामीसँग छन्। तर सुरुमा प्रमुख समाचार। नेपाल सरकार र एमसिसी बीच भएको अनुदान सहायता सम्झौता प्रतिनिधि सभामा पेश। सार्वभौम संसदमा छलफल आवश्यक रहेको सभामुखको भनाई। दैलेखको दुर्गम क्षेत्रका युवाहरू बस्ती विकासको योजना निर्माणमा जुट्दै युवाहरूलाई अवसर दिए विदेश जानु नपर्ने भनाई। मुगुको रारातालमा बनाउने भनिएको साइकल लेनको निर्माणमा ढिलाइ। कमिसनको चलखेलले निर्माणको काम सुस्त बनेको स्थानीयको आरोप। रुसले युरोपमा दोस्रो विश्व युद्धपछिको ठूलो युद्धको योजना बनाएको बेलायती प्रधानमन्त्रीको दाबी। युद्धका केही सङ्केतहरू देखिएको भनाई। र नेपाली राष्ट्रिय क्रिकेट टोलीले मलेसिया र पिएनजीसँग त्रिदेशीय अन्तर्राष्ट्रिय सिरिज खेल्ने। मिति र स्थान भने तय हुन बाँकी। समाचार अब विस्तारमा। प्रतिनिधि सभाको आजको बैठकमा नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बीच भएको अनुदान सहायता सम्झौता पेश भएको छ। एमसिसी अब संसदीय प्रक्रियामा प्रवेश गरेको हो। अब यसको छिनोफानो संसदीय प्रक्रियाबाट हुनेछ। सरकारका तर्फबाट प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसिसी प्रस्तुत गर्नुभएको हो। कार्यसूचीमा अर्थमन्त्री जनार्दन शर्माले एमसिसी प्रस्तुत गर्ने उल्लेख भए पनि सञ्चार मन्त्री कार्कीले टेबल गर्नुभएको हो। राजनीतिक दलहरूबीच सहमति नहुँदा एमसिसी प्रतिनिधि सभामा दर्ता भए पनि प्रवेश पाएको थिएन। प्रस्ताव टेबल गर्दै मन्त्री कार्कीले पूर्ववर्ती केपी शर्मा ओली सरकारले संसदमा दर्ता गरेको र सरकार अविछिन्न उत्तराधिकारी भएकाले संसदमा प्रस्तुत गरेको जानकारी समेत दिनुभएको छ। सभामुख अग्निप्रसाद सापकोटाले एमसिसी सार्वभौम संसदमा छलफल होस् भनेर कार्यसूचीमा समावेश गरिएको बताउनुभयो। सत्ता गठबन्धनका दलहरूबीच एमसिसी टेबल गर्ने सहमति भए पनि सञ्चार मन्त्रीले संसदमा प्रस्तुत गरिरहँदा सत्तारूढ माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चाले नाराबाजी गरेका थिए। आजको बैठकमा लोकसेवा आयोग विधेयक 2075 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबल भएको छ भने राष्ट्रिय समावेशी आयोगको तेस्रो वार्षिक प्रतिवेदन 2077-78 समेत पेश भएको छ। अमेरिकी सहायता परियोजना एमसिसी टेबल गरेपछि आजको प्रतिनिधि सभाको बैठक स्थगित भएर संसदको अर्को बैठक फागुन 12 गते बस्ने भएको छ। एमसिसी टेबल भएपछि काठमाडौँको नयाँ बानेश्वर क्षेत्र दिनभर तनावग्रस्त बन्यो। एमसिसीको विरोधमा उत्रेका प्रदर्शनकारीहरूलाई तितरबितर पार्न प्रहरीले दर्जनौं सेल अश्रु ग्यास र पटक पटक पानीको फोहरा छाडेको थियो। एमसिसी सदनमा पेश भएसँगै आन्दोलनले उग्र रूप लिएपछि प्रहरीले नियन्त्रणका लागि प्रदर्शनकारीहरूमाथि रबरको गोली समेत प्रहार गरेको छ। दैलेखका दुर्गम बस्तीहरूमा अहिले पनि रोजगारीका लागि भारत जाने प्रचलन कायमै छ। स्थानीय स्तरमा रोजगारी नहुने र उत्पादन कम हुने भएपछि भारत जानुपर्ने स्थानीयको बाध्यता हो। गाउँमै सानोतिनो काम पाए खुसीसँगै आफ्ना ठाउँमा बस्ने युवाहरूले अठोट गरेका छन्। दैलेख र कालीकोटसँग सिमाना जोडिएको दैलेखको भैरवी गाउँपालिका वडा नम्बर 7 की सुनिता कठायत छोराछोरीको लालन पालनका लागि भारत जानुभयो। बाध्यताले भारत जानुभएकी कठायत अहिले गाउँमै मिस्त्री काममा लाग्नु भएको छ। खानेपानी योजना मर्मतको काममा लाग्नु भएकी कठायत गाउँमै रोजगारी भए भारत नजाने बताउनुहुन्छ। गएको बच्चा पाल्न लागि हाम्रो रोजगारी केही छैन। त्यहीमा चल्दै त्यस्तै लेबरी काम गर्ने, तरकारी खेती लगाउने, यसो गोड्ने, तरकारी सिँचाइ गर्ने काम पाए त ठिकै थियो नि आफ्नो गाउँघरमा काम गर्न। उहाँ मात्र होइन, उब्जनी कम हुने, स्थानीय स्तरमा रोजगारी
जानकारी नहुने भएपछि भैरवी गाउँपालिका साथ पानी पोखराका धेरै युवाहरू यसरी नै भारत जाने गर्नुहुन्छ। गाउँमै थोरै ज्यालादारीमा काम पाए सिस्नो र आटो खाएरै पनि घरमा बस्ने रहर भएको बताउनुहुन्छ दिलीराम कणेल। अब इन्डिया जान भन्दा यहाँको काममा सर अब फेरि भए पनि आफ्नो जान परिवारसँग बस्न रमाउन पाइयो। त्यहाँबाट घरेको सिस्नो आटो साग भने जस्तो पनि मिठै लाग्ने, घर गाउँ बन्ने, घर नजिक। इन्डिया गएर ऐसा बहादुर उइसा बहादुर बहुत गाली सुन्न भन्दा यहीँको धेरै राम्रो लाग्यो। सब अहिले यो काम खुलो र काम गर्न पायौँ भने धेरै खुसीले बसेका छौँ। खानेपानीको निकै समस्या भएको वडा नम्बर 6 र 7 मा अहिले उपभोक्ता समिति मार्फत योजना मर्मत गरेर स्वच्छ खानेपानी गाउँ र विद्यालयहरूमा पुर्याउने अभियान थालिएको छ। भैरवी गाउँपालिका ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना र स्थानीयहरूको श्रमदानमा 2वटा वडामा 11वटा खानेपानीका योजना मर्मतको काम सुरु गरिएको छ। सबै युवाहरूले योजना मर्मतमा काम गर्नुभएको छ। 60 लाख लागतमा निर्माण गरिएका खानेपानी मर्मत योजनाहरूले 1500 घर परिवार लाभान्वित हुने जलस्रोत प्राविधिक यज्ञ रिजाल बताउनुहुन्छ। अहिलेको भैरवी गाउँपालिकाको 6-7 मा गरी 11वटा खानेपानी योजनाहरू छ। हाम्रो टोटल योजनामा गरेर 1400 भन्दा बढी। गाउँपालिकाले हाम्रो ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनालाई साझेदारी गरेर हामी काम गर्छौँ। साझेदारी गाउँपालिकाको केही पर्सेन्ट, फिनल्यान्ड सरकारको र युरोपियन युनियनको गरेर 3टाको साझेदारी हुन्छ। यसमा गाउँमा हुने यस्ता हरेक विकास गतिविधिहरूमा युवा युवतीहरूको प्रभावकारी परिचालन गर्ने नीति नै निर्माण गरेर तिनै तहका सरकारले अवलम्बन गर्न सकेमा युवाहरू गाउँमै रोकिने देखिन्छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख। स्वास्थ्य क्षेत्रको विकासको लागि दाङमा जनस्तरबाट लगानी भएको छ। एउटा परिवारले स्वास्थ्य चौकी स्थापना गर्न 40 वर्ष अघि 10 कट्ठा जग्गा दान गरेको थियो। अहिले पनि स्वास्थ्य क्षेत्रमा लगानी गर्ने क्रम जारी छ। जनस्तरबाट स्वास्थ्य क्षेत्रमा लगानी गर्ने अभ्यास 40 वर्ष अघि पनि थियो। राप्ती गाउँपालिका वडा नम्बर 5 निवासी गङ्गाधर राउतका छोराहरू कमल बहादुर राउत र देवी बहादुर राउतले 10 कट्ठा जग्गा स्वास्थ्य चौकी निर्माण गर्न दान दिनुभएको थियो। त्यही जग्गामा सुविधा सम्पन्न स्वास्थ्य चौकी निर्माण भएर उपचार सेवा दिँदै आएको पूर्व स्वास्थ्यकर्मी तथा समाजसेवी शान्तराज पन्थीले बताउनुभयो। यही ठाउँमा ढुङ्गाको गालो लगाएर भवन बनाए हेल्थपोस्टको, अनि त्यहाँ सञ्चालन भइरहेको थियो। एवं प्रकारले यो त्यतिखेर यहाँ भएका यिनका कर्मचारी जति हुनुहुन्थ्यो, थोरै हुनुहुन्थ्यो, सबैले एक महिनाको तलब दान भएको छ। यहाँ रावत परिवारले शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी लगाउँदै आएको छ, जसले गर्दा उदाहरणीय र सबैको प्रेरणाको स्रोत बन्न पुगेको हो। जग्गा दान गर्नुहुने कमल बहादुर र देवी बहादुरकी स्मृतिमा सिसिने स्वास्थ्य चौकी परिसरमा शालिग निर्माण गरिएको छ। स्वास्थ्य क्षेत्रमा निरन्तर लगानी गर्दै आएको स्वास्थ्य चौकी सिसिनेका पूर्व प्रमुख वसन्त कुमार रावतले बताउनुभयो। उच्च मनोबल बढाउनको लागि एकजना स्वास्थ्यकर्मी, एकजना महिला स्वयंसेविका र एकजना कार्यालय सहायकलाई पुरस्कृत गर्ने योजना गराएको छु र यो चाहिँ निरन्तर रूपमा अब अगाडि बढ्नेछ। लुम्बिनी प्रदेशको राजधानी तोकीको क्षेत्रमा सबै प्रकारका सुविधा प्राप्तिको लागि सरकारले पनि लगानी लगाउँदै आएको छ। भालुबाङमा 50 बेडको प्रादेशिक अस्पताल, सिसिन्यामा 15 बेडको अस्पताल, लमैमा प्रादेशिक ट्रमा सेन्टर बनाउन थालिएको हो। स्वास्थ्य क्षेत्रमा सरकारी र जनस्तरको लगानी दुवै आवश्यक पर्ने स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित थारूले बताउनुभयो। विगतका हाम्रा पुर्खाहरूले जसरी स्वास्थ्य क्षेत्रको महत्त्व बुझ्नुभयो र आज सिसिनियाको स्वास्थ्य चौकी यस ठाउँसम्म आइपुगेको छ। हाम्रो पालासम्म आइपुग्दाखेरि अहिले यस स्वास्थ्य चौकी 15 शय्याको अस्पतालसम्ममा आइपुगेको छ। निस्वार्थ भावनाले समाजसेवामा लगानी लगाउनेहरू पनि छन्। यस्ता दाताहरूलाई प्रोत्साहन गर्नका लागि सरकारले योजना बनाउनु पर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। लाखौं लगानी गरेर पालन गरेका पोखरीमा माछा बिक्री हुन छाडेपछि कञ्चनपुर बेलडाँडीका किसान मर्कामा परेका छन्। माछा पालनबाटै वार्षिक 9 देखि 10 लाख रुपैयाँ आम्दानी गर्दै आएका बेलडाँडीका किसानले यो वर्ष माछा नै बिक्री गर्न पाएका छैनन्। लाखौं लगानी गरेर पालन गरेका पोखरीका माछा बिक्री हुन छाडेपछि बेलडाँडीका किसान मार्गमा
परेका छन्। माछा पालनबाटै वार्षिक 9 देखि 10 लाख रुपियाँ आम्दानी गर्दै आएका बेलडाँडी गाउँपालिका 2 का मिनबहादुर कठारले यो वर्ष माछा नै बिक्री गर्न पाएनन्। बिक्री गर्ने समयभन्दा बढी भइसकेका माछा उनी पोखरीमै पाल्न बाध्य छन्, जसले दानाको खर्चमा त वृद्धि भइरहेको छ। मिनबहादुर कठार जस्तै माछा बिक्रीबाट वार्षिक 10 देखि 15 लाख आम्दानी गर्दै आएका कृषकहरूलाई यो वर्ष भने लगानी डुब्ने चिन्ताले सताएको छ। खुला सीमा हुँदै विषादयुक्त भारतीय माछा सस्तो मूल्यमा नेपाल भित्रिने गरेका कारण नेपाली माछाले बजार पाउन सकेको छैन। सरकारले माछापालक कृषकहरूको बजारीकरणमा सहयोग गर्नुपर्ने र स्वदेशी उत्पादनलाई प्रोत्साहित गर्नुपर्ने कृषकहरूको माग रहेको छ। सरकारले रोकथाम गरिदिएको छ। सहुलियत दरमा अब किसानहरूलाई चारा उत्पादनको लागि या केही सहुलियत गरिदिएको छ। किसानहरू अब माछा पालक छन्। भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्रका प्रमुख डाक्टर पानसिंह ठगुनाले आफूहरूले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न विभिन्न कार्यक्रमहरू गरिरहेको भन्दै माछाको लागत घटाउन उत्पादनमा अनुदान र सहुलियत दिइरहेको बताउनु भएको छ। हामीले अब यो माछा पालनमा कृषकहरूको चाहना बढ्दै गएको अवस्था देखिएको छ र त्यसको लागि हामीले माछा पोखरी निर्माण गर्न चाहने कृषकहरूको लागि अब पोखरी निर्माणमा अनुदान पनि दिइरहेछौँ। र अर्को कुरा के भने अब यो धेरै बजारको मागभन्दा पनि बढी उत्पादन हुने किसिम पनि देखिन्छ। साथै अब भारतबाट पनि माछा आइरहेको देखिन्छ। यहाँ समस्या के भयो भने अब हाम्रो यहाँ माछाको दाना भारतबाटै ल्याउनु पर्ने, अनि भोलि बजारमा आउँदाखेरि माछा बेच्नलाई भारतकै माछासँग कम्पिटिसन गर्नुपर्ने अवस्था भएको हुनाले कृषकहरूलाई अलिकति बजारमा आउँदाखेरि मार्न पर्न सक्छन् भन्ने समस्या छ। चोरी बठेरी रोक्न सके नेपाली माछाले बजार माग थान्ने र मूल्य पनि पाउने उहाँको भनाइ रहेको छ। उत्पादन जस्तै बजारीकरणमा सरकारले सहयोग गरे नेपाली माछाले सबै बजार माग थान्ने कृषकहरूको भनाइ रहेको छ। रामसिंह ठगुना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। राष्ट्रको पत्रिका हाम्रो गौरव, एउटा सिङ्गो इतिहास अनि युग प्रतिनिधि गोरखापत्र। अब कोहलपुरबाट पश्चिम क्षेत्रको आफ्नै संस्करण हरेक बिहान तपाईको आँगनमा। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि गोरखापत्र संस्थानका प्रकाशनहरूमा वार्षिक ग्राहक विशेष छुट योजना। गोरखापत्र दैनिक रु 3000 मा रु 1500 नगद छुट, साथमा मधुपर्क, युवा मञ्च र मुना मध्ये एक उपहार। नगद छुट नलिएमा द राइजिङ नेपाल र कुनै एक मासिक प्रकाशन एक प्रति उपहार। द राइजिङ नेपाल ग्राहक बनेमा रु 1500 मा रु 500 नगद छुट, साथमा एक प्रति मासिक प्रकाशन। नगद छुट नलिएमा सम्पूर्ण मासिक प्रकाशनहरू उपहार। गोरखापत्र संस्थान, पश्चिम क्षेत्र, कोहलपुर संस्करण प्रकाशन गृह, कोहलपुर, बाँके। कोहलपुर, फोन नम्बर 081 531 622, 98 41 251 674, 98 60 059 947। बुटवल 071 543 376, 98 49 645 306, 98 66 580 325। सुर्खेत 98 49 034 231, 083 590 060 र धनगढी 091 412 043, 98 58 421 801। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आज 262 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। 1815 जनामा गरिएको नमुना परीक्षणमा 262 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सो समयावधिमा 1338 जना निको भएर अस्पतालबाट डिस्चार्ज भएका छन् भने थप 4 जनाको मृत्यु भएको छ। अहिले देशभर 12,244 जना सक्रिय संक्रमित रहेका छन्।
मुगुस्थित रारा तालमा पर्यटन प्रवर्धनका लागि बनाउने भनिएको साइकल लेनको काममा ढिलाइ भएको छ। कर्णाली प्रदेश सरकारले साइकल लेन निर्माणका लागि आवश्यक बजेट व्यवस्थापन गरे पनि डिभिजन वन कार्यालयले काम गर्न नसक्दा बजेटको सदुपयोग हुन नसकेको हो। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2075-76मा रारामा साइकल लेन निर्माण गर्न 3 करोड रुपैयाँ विनियोजन गरेको भए पनि डिभिजन वन कार्यालयले काम गर्न नसक्दा उक्त बजेट फ्रिज भएको थियो। त्यसपछि आर्थिक वर्ष 2076-77मा फेरि 3 करोड बजेट छुट्याइएको थियो, तर अहिलेसम्म पनि पर्खाल र नाली निर्माण बाहेक अरू काम हुन सकेको छैन। स्थानीयले कमिसनको चलखेल हुँदा रारामा साइकल लेन निर्माणको काम सुस्त बनेको आरोप लगाएका छन्। रारामा 3 वर्षभित्र 13 किलोमिटर लम्बाइ र 3 मिटर चौडाइको साइकल लेन निर्माण गर्न प्रदेश सरकारले 4 वर्ष अघि डिपिआर तयार गरेको थियो। मुगुस्थित रारा तालमा साइकल लेन निर्माणका लागि कर्णाली प्रदेश सरकारले बजेट व्यवस्थापन गरे पनि काममा ढिलाइ भएको छ। यसरी पर्यटन प्रवर्धनमा आवश्यक पूर्वाधार निर्माणमा ढिलाइ हुँदा पर्यटन क्षेत्रमा कस्तो असर पर्ला भनेर हामीले मुगुका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। रारामा सबै आउँछन्, पर्यटकहरू आउँछन्। अहिले चाहिँ हाम्रो रारामा यो क्या हो भनिकन राम्रो सुविधा छैन। यहाँको योजना केही ल्याए होइन कि काम स्थानीय सरकारले अब प्रदेश सरकारले केन्द्र सरकारले पनि सेवा सुविधा नदिया हो कि आएर मान्छेलाई राम्रो छैन, बस्ने उड्ने राम्रो छैन भन्दै गएका छन्। पर्यटकीय माध्यमका द्वारा घुमाउने भन्ने जो चाहिँ साइक्लिङ रुट बजेट आएको भन्ने छ, यसमा चाहिँ सेटिङका मार्फतबाट कता कता के भ्रष्टाचारका रूपमा चाहिँ अगाडि बढेको छ भन्ने हामीले सुन्नमा आइएको छ। यसको सत्य तथ्य कुराहरू यहाँका जनताहरूले पनि भोलि भन्ने छन् र यो साह्रै नै दुर्भाग्य कुरा हो। सङ्घ संस्था निकाय यहाँको नेताहरू अब खै त्यो कहाँ जान्छ के हुन्छ थाहा नै हुँदैन। आएका पर्यटकहरूलाई सहज र सुविधा उपलब्ध छैन। यो रारा साइकल रोडको बारे अब यो साइकल रोड हुँदैछ भनेको धेरै समय भइसक्यो। अब साइकल रोड भइदिएको भए पर्यटक भित्रिन्थे, त्यो आएको पर्यटकले अब फेरि प्रचार प्रसार गर्थे, अरू पर्यटक पनि आउँथे, सुविधा हुन्थ्यो, सहज हुन्थ्यो। अनि रारामा त यस्तो छ, सुविधा छ, साइकल रोड छ, अब साइकलमा पनि घुम्न मिल्छ पाइन्छ भनेर अब त्यो प्रचार प्रसार गर्थे। अनि त्यो प्रभाव पर्थ्यो, अलि पर्यटक पनि झन् अब भित्रिन्थे, अब राम्रो हुन्थ्यो। तर यसको लागि अब धेरै ढिला, अब वर्षेनी यस्तै हुन्, विभिन्न किसिमका कार्यक्रमहरू अब मुगुमा आज यो हुँदैछ भोलि यो हुँदैछ भने निर्णय गर्छन्, कार्यान्वयन हुँदैन। अब यसको लागि यो गम्भीर सोच्नुपर्ने विषय तपाईँ हामी लागेर यसको लागि अब एकदम पहल कदमी अगाडि बढाउनु पर्ने छ। अब यो माथिबाट आउने कुरा आउँछ, यहाँ मुगु जिल्लाका जुन सरकारसँग त्यो समन्वय नभएको कारण हो कि खासै समन्वय भएको हुँदैन जस्तो लाग्छ। किन भन्दा माथिबाटै योजना बनेर आउने, विशेष गरिकन यहाँ आएर 2-4 जना मिलेर मात्रै त्यहाँ अब रारामा विकास ल्याउने अनि त्यहाँ भयो के अरे गर्नै पर्ने काम, हुनै पर्ने काम त्यहाँ हुँदैन। गुल्मीको चन्द्रकोट गाउँपालिकाले चिलिङ भ्याट सहित मिल्क एनालाइजर सेट सामग्री वितरण गरेको छ। कृषकको दूध नबिक्नु र उपभोक्ताले गुणस्तरीय दूध किनेर खान नपाउने समस्यालाई अन्त्य गर्नका लागि सामग्री वितरण गरिएको हो। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 4 शान्तिपुरमा रहेको पन्छी बहुउद्देश्य सहकारी संस्थालाई चिलिम भ्याट सहित मिल्क एनालाइजर सेट सामग्री हस्तान्तरण गरिएको छ। 2 सेट सामग्री खरिद गरी वडा नम्बर 7 र 8लाई हेर्ने गरी वडा नम्बर 8 मजुवामा रहेको सूर्य किरण बहुउद्देश्य सहकारीलाई 1 सेट सामग्री हस्तान्तरण गरिएको छ। यस्तै वडा नम्बर 1 देखि 6 सम्मलाई समेट्ने गरी शान्तिपुरमा रहेको पन्छी बहुउद्देश्य सहकारी संस्थालाई 1 सेट सामग्री वितरण गरिएको हो। पन्छी बहुउद्देश्य सहकारी संस्थाका संयोजक सन्तोष घरतीले सामान पाएकोमा खुसी व्यक्त गर्दै प्राप्त गरेका सामग्रीहरूलाई सही तरिकाले सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। 6वटा वडाका नागरिकहरूलाई फाइदा हुने गरेर, किसानहरूलाई फाइदा हुने गरेर यसलाई सञ्चालन गर्नुपर्छ भन्ने हामीले सोचिरहेका छौँ र हाम्रो उद्देश्य भनेको यो चन्द्रकोट गाउँपालिकामा
चन्द्रकोट गाउँपालिकालाई हाम्रो कृषि क्षेत्रमा, पशुपालनमा, दुग्धमा र यो सहकारीमा जुन चाहिँ सहकारीको पहिलेको मान्यता थियो त्यसलाई तोड्दै अब सहकारीको मान्यतालाई जुन चाहिँ बहुउद्देश्य सहकारी संस्था र लघुवित्तहरू छन् त्यसको भिन्नता छुट्याउने हिसाबले हामीले काम गर्ने योजना राखेका छौँ। चन्द्रकोट गाउँपालिका अध्यक्ष दोर्ना खत्रीले बजारमा दुधको अभाव हुने र कृषकको दुध बिक्री नहुने समस्यालाई अन्त्य गर्नका लागि सामग्री वितरण गरेको बताउनुभयो। खास गरी हाम्रो उद्देश्य भनेको अलि ठुलो बजार भइसक्यो शान्तिपुरमा, बजारमा दुधको अभाव छ, कृषकको दुध बिक्री भइरहेको छैन, व्यक्तिले दुध नपाउने र बजारमा पनि व्यक्तिले दुध बेच्न पनि नसक्ने, बजारले पनि दुध नपाउने जुन कुरा छ, यो कुराको सहजीकरणको लागि जुन हामीले पञ्ची बहुउद्देश्य सहकारी संस्थालाई रोजेका छौँ, यो सहकारी संस्थाले अत्यन्तै दायित्वबोध गरेर आफ्नो उद्देश्य अनुसार, हाम्रो कार्यक्रमको उद्देश्य अनुसार आज जुन जुन सामग्रीहरू उहाँले पाउनुभएको छ त्यसको अधिकतम प्रयोग गरी हाम्रो उद्देश्यलाई सफल बनाउनुहुनेछ र आफ्नो काम पनि सफल बनाउनेछ भन्ने हामीले पूर्ण आशा राखेका छौँ। चन्द्रकोट गाउँपालिकामा बढ्दो सहरीकरणसँगै कृषकले मूल्य र उपभोक्ताले गुणस्तरीय वस्तु नपाउने समस्या रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। रोल्पाको सुलीचौर बजारमा पिकअप भ्यानले ठक्कर दिँदा सुनिल स्मृति गाउँपालिका 2 का 77 वर्षीय लालबहादुर भुसालको मृत्यु भएको छ। लु 2 च 6886 नम्बरको पिकअप भ्यानको ठक्करबाट गम्भीर घाइते भएका भुसाललाई उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र सुलीचौर पुर्याइएकोमा केही समयमै मृत्यु भएको थियो। ठक्कर दिने गाडीका चालक सुनछहरी गाउँपालिका 2 का 19 वर्षका लालबहादुर बुढालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले रुसले युरोपमा दोस्रो विश्वयुद्धपछिको ठूलो युद्धको योजना गरिरहेको दाबी गर्नुभएको छ। प्रधानमन्त्री जोन्सनले अहिलेसम्म प्राप्त प्रमाणहरूका अनुसार रुसले युरोपमा सन् 1945 पछिको ठूलो युद्धको तयारी गरिरहेको बताउनु भएको हो। उहाँले युद्धका लागि सङ्केतहरू सुरु भइसकेको भन्दै रुसको योजना सुरु भएको बताउनु भएको छ। रुसले युक्रेनको राजधानी किभलाई घेरेर आक्रमण गर्ने अन्तिम तयारी गरेको प्रमाणहरू गुप्तचर निकायले प्राप्त गरेका प्रधानमन्त्री जोन्सनको भनाइरहेको छ। युक्रेनको सीमा क्षेत्रमा रुसले झन्डै 1,90,000 सेना तैनाथ गरेको पश्चिमा देशहरूले दाबी गर्दै आएका छन्। यस्तै रुसले युक्रेनबाट टुक्रिएको पूर्वी क्षेत्रमा ठूलो सङ्ख्यामा रहेका विद्रोही सेनालाई भड्काएर युक्रेनमा आक्रमण गर्ने र आफू प्रवेश गर्ने योजना बनाएको अमेरिकाले बताएको छ। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन आज शेयर बजार परिसूचक नेप्से 39.4 अङ्कले घटेर 2693.10
0.10 बिन्दुमा झरेको छ। विकास बैंक, बीमा उत्पादन र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले घटेको छ। आज 230 कम्पनीका 71,22,000 किता शेयर 4 अर्ब 8 करोड 64 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै जीवन विकास लघुवित्त कम्पनीको 58 करोड रुपियाँको शेयर किनबेच भएको छ। आज नारायणी विकास बैंक, युनाइटेड इन्सुरेन्स, रुरु जलविद्युत र प्रभु लाइफ इन्सुरेन्सको शेयर 4% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि युनाइटेड मर्दी हाइड्रो पावरको शेयर 10% र तेह्रथुम पावर कम्पनीको शेयर 8.5% ले बढेको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमले त्रिदेशीय अन्तर्राष्ट्रिय सिरिज खेल्ने भएको छ। नेपालले मलेसिया र PNG-सँग सिरिज खेल्ने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। क्यानले सामाजिक सञ्जालबाट सिरिज खेल्ने जानकारी गराएको हो, तर क्यानले सिरिजको मिति र खेल हुने स्थानबारे जानकारी दिएको छैन। नेपाली टोली T20 विश्वकप ग्लोबल छनौटका लागि ओमानमा रहेको छ। नेपालले छनौटका 2 खेल जितिसकेको छ। प्रतियोगिता अन्तर्गत नेपालले ओमान र फिलिपिन्सलाई पराजित गरेको थियो। जारी ICC पुरुष T20 विश्वकप ग्लोबल छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा अब नेपालले क्यानाडाको सामना गर्नेछ। अब मौसम। आज देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। साथै उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपाल सरकार र MCC बीच भएको अनुदान सहायता सम्झौता प्रतिनिधि सभामा पेश। सार्वभौम संसदमा छलफल आवश्यक रहेको सभामुखको भनाई। दैलेखको दुर्गम क्षेत्रका युवाहरू बस्ती विकासको योजना निर्माणमा जुट्दै युवाहरूलाई अवसर दिए विदेश जानु नपर्ने भनाई। मुगुको रारा तालमा बनाउने भनिएको साइकल लेनको निर्माणमा ढिलाइ। कमिसनको चलखेलले निर्माणको काम सुस्त बनेको स्थानीयको आरोप। रुसले युरोपमा दोस्रो विश्वयुद्धपछिको ठूलो युद्धको योजना बनाएको बेलायती प्रधानमन्त्रीको दाबी। युद्धका केही सङ्केत देखिएको भनाई। र नेपाली राष्ट्रिय क्रिकेट टोलीले मलेसिया र PNG-सँग त्रिदेशीय अन्तर्राष्ट्रिय सिरिज खेल्ने मिति र स्थान भने तय हुन बाँकी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।